हुन्छ, सबैजना बस्न सक्नुहुन्छ र आउनुहोस् हामी समयमा भेटी उठाउनेछौँ। हुन्छ, हामी केही समय प्रार्थना गरौँ। ओके, 2-3 मिनट हामी प्रार्थना गरौँ र त्यसपछि हामी वचनमा जानेछौँ। त्यो प्रार्थना। धन्यवाद दिन्छु यस समयमा परमेश्वर तपाईँले हाम्रो यो ठाउँमा भेला गर्नुभयो प्रभु, तपाईँको अद्भुत सेवाको निम्ति र प्रभु तपाईँमा रहनको निम्ति, तपाईँको साँचो उपस्थितिलाई जान्न अनि प्रभु तपाईँमा रमाउन, तपाईँमा उत्साह पाउन प्रभु, तपाईँसँगको आशिषलाई परमेश्वर मनन गर्न प्रभु, यो कुराहरूमा प्रभु जागरुक भएर लाग्नको निम्ति प्रभु तपाईँसँगै प्रभु हामीलाई हिँडाउनको निम्ति परमेश्वर तपाईँको वचनको सेवामा प्रभु, तपाईँको आराधनामा, तपाईँको पाउमा बसेर प्रभु तपाईँको वचन सुन्नको निम्ति परमेश्वर हामी तयार भएका छौँ प्रभु। हाम्रो हृदयलाई परमेश्वर तपाईँले यो साँचो आराधनाद्वारा परमेश्वर प्रभु त्यो स्तुति आराधनाले परमेश्वर हाम्रो हृदयलाई प्रभु तपाईँको वचनको निम्ति परमेश्वर हामीलाई तयार पार्नुभएको छ प्रभु। तपाईँ जीवित परमेश्वर, तपाईँ प्रेमिलो हुनुहुन्छ प्रभु, तपाईँको प्रेम, तपाईँको अनुग्रह प्रभु अपार छ प्रभु। त्यो कहिले नसकिने धनको प्रभु प्रचार गर्नको निम्ति परमेश्वर हामी यो ठाउँमा छौँ प्रभु। तपाईँको उपस्थितिलाई जान्न सकौँ, तपाईँको डर भयलाई मान्न सकौँ प्रभु, अनि सम्पूर्ण हृदयले परमेश्वर तपाईँमाथि भरोसा राख्ने प्रभु जन अनि त्यो व्यक्ति परमेश्वर तपाईँले हामीलाई बनाउनुहुन्छ। हाम्रो गोठाला परमेश्वर तपाईँ हुनुहुन्छ, हाम्रो मुक्तिदाता उदाहरण परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। अनि त्यो दण्डले पापमा प्रभु, त्यो हिलोमा अनि प्रभु त्यो पापमा बसेको बेलामा परमेश्वर तपाईँले हामीलाई त्यो स्वर्गीय राज्यमा प्रभु, जीवनको ज्योतिमा प्रभु, ज्योतिको राज्यमा परमेश्वर तपाईँले हामीलाई सार्नु भएको छ। त्यो प्रिय पुत्रको राज्यमा परमेश्वर तपाईँले हामीलाई ल्याउनु भएको छ प्रभु। हामी धन्यवाद दिन्छौँ। हाम्रो हृदयदेखिको धन्यवादको भेटी प्रभु तपाईँले ग्रहण गर्नुहोस् प्रभु। हामी सम्पूर्ण रूपले सम्पूर्ण हृदयले प्रभु तपाईँको महिमा गर्न चाहन्छौँ। हामी तपाईँलाई उचाल्न चाहन्छौँ प्रभु, तपाईँको प्रशंसा गर्न चाहन्छौँ। हाम्रो दैनिक जीवनमा हाम्रा केही कमी प्रभु, हाम्रा केही समस्याहरू
विचारहरू अवरोधहरूभन्दा परमेश्वर तपाईँ उच्च अनि महान हुनुहुन्छ। तपाईँ सर्वोच्च परमेश्वर हुनुहुन्छ प्रभु। स्वरूपमा प्रभु तपाईँ मानिसको स्वरूप लिएर प्रभु हामी सामु आउनुभएको हो। तपाईँको त्यो अद्भुत सेवाकाय प्रभु, तपाईँको त्यो अद्भुत प्रचार प्रभु, तपाईँको अद्भुत शिक्षालाई प्रभु आशिष गरेर प्रभु ग्रहण गरेर दैनिक जीवनलाई प्रभु तपाईँमा टाल्नको निम्ति, तपाईँको वचनबाट चल्नको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ। साँच्चै नै प्रभु तपाईँ प्रेमिलो हुनुहुन्छ। तपाईँले हामीलाई दया गर्नुभएको छ प्रभु। त्यो अनुग्रहको सिंहासन प्रभु, त्यो सामुन्ने खडा हुने हृदय साहससँग प्रभु तपाईँको सामुन्ने खडा हुने प्रभु तपाईँले हामीलाई तयार गर्नुभएको छ प्रभु। आज हाम्रो हृदयलाई तयार गर्नुभएको छ प्रभु। तपाईँको जनहरूलाई प्रभु तपाईँले ठाउँमा भेला गर्नुभएको छ प्रभु। जो जति प्रभु आउन सक्नुभएको छैन प्रभु, उहाँलाई तपाईँको हातमा राख्छौँ। जो जति आउनु उपस्थित हुनुभएको छ प्रभु, उहाँ सम्पूर्णको हृदयमा परमेश्वर तपाईँ बोल्नुहोस् प्रभु। तपाईँको जीवित उपस्थिति प्रभु तपाईँको ठाउँमा राख्नुहोस्। तपाईँको आत्माद्वारा परमेश्वर सबैलाई बढ्नुहोस्। तपाईँको भरिभरिमा प्रभु यो वचनलाई साहससँग हृदयमा राख्न सक्ने, ग्रहण गर्न सक्ने प्रभु सामर्थ परमेश्वर तपाईँ दिनुहोस्। तपाईँले वचनको सेवाका भागमा परमेश्वर तपाईँ आउनुहोस् प्रभु। वचन बोल्ने वक्ताको साथमा प्रभु तपाईँ आउनुहोस् प्रभु। उहाँलाई गर्नुभएको छ प्रभु। उहाँको प्रभु मुखद्वारा परमेश्वर तपाईँले वचन दिनुभएको छ। तपाईँको पवित्र आत्माको प्रभु भरिभरिद्वारा परमेश्वर तपाईँको आत्माको भरिभरिद्वारा प्रभु आजको वचन प्रभु तपाईँले आफ्नो राख्छ प्रभु। सुन्नेलाई प्रभु त्यसले अनुग्रह प्रदान गर्नुहोस् परमेश्वर। साँच्चै नै कुराहरू सम्पूर्ण कुरामा परमेश्वर तपाईँलाई सम्झिँदै, तपाईँको सम्झना गर्दै प्रभु तपाईँलाई उचाल्दै मान्छौँ प्यारो परमेश्वर क्रिस्टको नाममा। आमेन। धन्यवाद छ प्रभु पिता, यो सुनौलो समय हामीलाई दिनुभएकोमा प्रभु। प्रभु हामी जुन वचन सुन्दैछौँ प्रभु, हाम्रो साथमा तपाईँ हुनुहोस्, र सुन्नलाई, ध्यान दिनलाई र त्यसमा मनन गर्नलाई सहायता गर्नुहोस् प्रभु। सबै सुन्ने सङ्घ तपाईँ भइदिनुहोस् प्रभु, र बोल्ने जनसँग पनि तपाईँ भइदिनुहोस्। सिकाउनुहोस् प्रभु, हामीले जे बोल्दै हुन्छ त्यो कुरा चाहिँ प्रभावसहित बस्नलाई प्रभु सहायता गर्नुहोस् प्रभु। र साथमा तपाईँ हुनुहोस्, हामीलाई सुन्नलाई र बुझ्नलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ यस कृष्ण नाम। आमेन। हुन्छ, फेरि पनि तपाईँहरूलाई जय मसीह। सेवामा तपाईँहरू स्वागत छ होइन। सधैँ हामी फेरि पनि यो सेवामा भेला भइसकेका छौँ। प्रभुको योजना अनुसार, प्रभुको इच्छा अनुसार होइन, हामी यो ठाउँमा खडा भएका छौँ र सँगै परमेश्वरको उपस्थितिलाई लिएर हामी यो ठाउँमा खडा भएका छौँ। आमेन। कतिजना उत्साहित हुनुहुन्छ? हात उठाउनुहोस् त। साँच्चै हामी उत्साहको वचन पनि सुन्दैछौँ, हामी परमेश्वरमा उत्साह मनाउँदैछौँ। परमेश्वरले हाम्रो जीवनमा एउटा अनौठो कार्य गर्नुभएको छ। त्यो कार्यको निम्ति चाहिँ हामी फेरि एकचोटि परमेश्वरलाई धन्यवाद दिउँ, हृदयदेखि ताली बजाएर। आउनुहोस्, हामी सूचनाको भागमा छौँ होइन। हामी सानो एउटा सूचना हेर्नेछौँ, अनि सूचनापछि हाम्रो वचनको सेवाकाई छँदै नै छ। हामीसँग सूचना चाहिँ के छ भने, हामी ग्रेटर ग्रेस फेलोसिप होइन, ग्रेटर ग्रेस चर्च ब्रह्मखेलको चाहिँ हाम्रो आयव्यय विवरण हामी भन्छौँ नि, आयव्यय हामीले वर्षभरि कति चाहिँ सङ्कलन गऱ्यौँ र कति कुराहरू, कति खर्च चाहिँ हामीले कुन कुन विषयमा खर्च गऱ्यौँ भनेर चाहिँ हामी थोरै मात्रै हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ यो विषयमा। अनि हामीलाई थाहा छ हाम्रो हिसाब चाहिँ पारदर्शी हुनुपर्छ होइन। मण्डलीको हिसाब किताब भनेको चाहिँ जहिले पनि पारदर्शी हुनुपर्छ। अनि पारदर्शी गर्नु चाहिँ किन पर्छ भन्दाखेरि चाहिँ किनकि त्यसमा कुनै समस्या नआओस् होइन, शैतानले त्यसमा कुनै आक्रमण गर्न नपाओस्। हामीलाई थाहा छ होइन, शैतानले कुन कुन ठाउँमा आक्रमण गर्छ। अनि त्यो भएको कारणले हामी चाहिँ हाम्रो हिसाब किताबमा चाहिँ पारदर्शी खुलस्त हुनु आवश्यक छ। त्यसैले हामीले योभन्दा अगाडिको महिना चाहिँ, योभन्दा अगाडिको डिसेम्बरदेखिको चाहिँ सेप्टेम्बरसम्मको चाहिँ हामीले चाहिँ हिसाब किताब चाहिँ हामीले निकालेका छौँ होइन। हाम्रो यहाँ रोहित सर हुनुहुन्छ, हाम्रो रेबु हुनुहुन्छ, अनि सँगै हाम्रो पास्टर गणेश पनि हुनुहुन्थ्यो र म पनि सँगै थिएँ। हामी सबैजना मिलेर चाहिँ हाम्रो वर्षभरिको आम्दानीलाई चाहिँ हामीले निकालेका छौँ। हामीले टोटल गरेर जोडेका छौँ र हामीले जोडेका मात्रै हो, हामीले यसलाई कुन कुन विषयमा खर्च गऱ्यौँ त। तपाईँहरूले दिनुभएको दशांश, भेटी, परमेश्वरले कुन कुन ठाउँमा हामीलाई खर्च गर्न लगाउनु भयो त, हामीले कुन कुन आवश्यकतामा चाहिँ यो कुराहरूलाई चलायौँ त भनेर चाहिँ हामी तपाईँहरूको सामु निष्पक्ष रूपमा चाहिँ हामी यसलाई भन्न जाँदैछौँ। अनि हाम्रो जम्मा आम्दानी भनेको चाहिँ डिसेम्बरदेखिको लिएर
सेप्टेम्बरसम्मको जम्मा आम्दानी भनेको चाहिँ 61,132 रुपियाँ। फेरि पनि सुन्नुहोस्, 61,132 रुपियाँ चाहिँ हामीले जम्मा आम्दानी गरेका थियौँ होइन। हाम्रो मण्डलीबाट हामीले उठाएको भेटीहरूद्वारा, दशांशहरूद्वारा हामीले चाहिँ यो कुरालाई चाहिँ सङ्कलन गरेका थियौँ। अनि हाम्रो खर्चको विवरण हेर्नुहुन्छ भने चाहिँ हाम्रो डिसेम्बरदेखि नै फेरि सेप्टेम्बरसम्मको खर्च, त्यो खर्च चाहिँ हाम्रो कति भएको छ भन्दाखेरि 58,850। फेरि पनि भन्छु सुन्नुहोस् है, 58,850 रुपियाँ हाम्रो टोटल खर्च भएको छ। अनि यो खर्च चाहिँ हामीले कुन कुन विषयमा खर्च गऱ्यौँ त? हामीले कुन कुन विषयमा यसलाई चाहिँ खर्च गऱ्यौँ भन्दा चाहिँ हामीलाई थाहा नै छ हामीले कुन कुरामा खर्च गर्छ होइन। हामीले बाहिरी मोज मजाको निम्ति हामी मण्डलीको पैसा चलाउँदैनौँ होइन। कति समय हामी अस्ति भर्खर हामी दशांशको विषयमा कुरा गऱ्यौँ, दशांशको विषयको हामीले म्यासेजहरू सुन्यौँ। त्यो म्यासेजमा हामीले के सुनेका थियौँ त? मण्डलीको पैसा हामी व्यक्तिगत प्रयोजनको निम्ति चलाउँदैनौँ। यसै गरी पहिलो आवश्यकता भनेको चाहिँ हाम्रो यहाँ देखिएको छ स्थानीय मण्डलीको सपोर्ट। हामी स्थानीय मण्डलीमा जतिजना छौँ, तर त्यसमा पनि हाम्रा सेवकहरू हुनुहुन्छ परमेश्वरको सेवा गर्ने, उहाँहरू व्यक्तिको निम्ति चाहिँ हामीले सपोर्ट गरेका थियौँ होइन। उहाँको दैनिक आवश्यकताहरूको निम्ति परमेश्वरले जुटाउनुहुन्छ। साथै परमेश्वरले भन्नुभएको छ दाइँ गर्ने गोरुको मुखमा मोहर नलगाऊ, दाइँ गर्ने गोरुको मुखमा चाहिँ मोहर नलगाऊ। अनि त्यसको लागि चाहिँ हामीले जम्मा रु 15,000 रुपियाँ, जम्मा रु 15,000 रुपियाँ चाहिँ हामीले हाम्रो यहाँ सपोर्ट गरेका थियौँ स्थानीय मण्डलीका सेवकहरूको निम्ति। अनि दोस्रो खर्च भनेको चाहिँ हामी हेर्छौँ स्थानीय मण्डलीभन्दा बाहिर सपोर्ट होइन। तपाईँहरूलाई लाग्ला स्थानीय मण्डली भन्दा यिनीहरूले बाहिर चाहिँ कहाँबाट पैसा दिन्छन् त? पक्कै पनि यो खुल्दुली हुनसक्छ नि। तर सुन्नुहोस्, हामी भन्न जाँदैछौँ हामीले योभन्दा बाहेक हाम्रो कहाँ छ अन्त ठाउँ? हाम्रो छत्रछाया होइन, हाम्रो कभरिङ, हामी पेप्सी कलममा कभरिङ भएका छौँ। अनि त्यो मण्डलीको निम्ति चाहिँ हामीले उहाँको निम्ति हामीले कति पठाएका छौँ भन्दा 6500 रुपियाँ होइन, 6,500 रुपियाँ चाहिँ हामीले त्यो विषयको निम्ति चाहिँ हामीले खर्च गरिरहेका छौँ। अनि तेस्रो कुरामा हामी हेर्छौँ भने सरसामानको खरिद हामीलाई आवश्यक पर्छ। हामी यहाँ माइकदेखि बोलिरहेका छौँ, अनि लाइभ गरिरहेका छौँ। कतिपय समयमा हामीलाई बत्तीहरू चाहिन्छ, हामीसँग हेर्नुहोस् त मिक्सचर छ, गिटार छ, सँगै पुलपिटमा पर्दाहरू छन्। यसको निम्ति चाहिँ हामीले लगभग 13,225 रुपियाँ चाहिँ हामीले खर्च गरेका छौँ। फेरि पनि सुन्नुहोस्, 13,225 रुपियाँ हामीले खर्च गरेका छौँ। अनि चौथो विषयमा हामी आउँछौँ भने चाहिँ विशेष कार्यक्रम। हामी मण्डलीमा छौँ, हामी वर्षपुरी हामी मण्डलीमा बसेर विभिन्न किसिमका कार्यक्रमहरू गर्छौँ। हामीसँग क्रिसमस आउँछ, हामी जहिले पनि डिसेम्बरमा क्रिसमस मनाउँछौँ। अनि सँगै हामी नयाँ वर्ष पनि मनाउँछौँ, न्यु इयर। अनि त्यसपछि हामी इस्टरको सेवा सङ्गतिमा पनि थियौँ यो वर्ष, तपाईँहरू सबैलाई अवगत छ। अनि यो कुराहरूमा चाहिँ हाम्रो जम्मा खर्च भनेको चाहिँ 24,425 रुपियाँ चाहिँ हाम्रो खर्च भएको हामी देख्दछौँ। अनि यो सम्पूर्ण खर्चहरूलाई हामीले मिलाएर हेरेका छौँ भने चाहिँ हामीले स्पष्ट रूपमा हिसाब गरिसकेका छौँ हामीसँग के बाँकी छ, कस्तो बाँकी छ भन्दा पनि। सँगै हामीले अहिले चाहिँ हामीले नयाँ ब्याङ्क एकाउन्टमा हामीले खाता पनि खोलेका छौँ। हाम्रो मण्डलीको पैसाको प्रयोजनको सही तरिकाले हुन सकोस्, हामीसँग एउटा कसैलाई भन्नको निम्ति एउटा सही हिसाब दिने चाहिँ एउटा बाटो होस् भनेर चाहिँ हामीले फेरि पनि मण्डलीको खाता खोलेका छौँ। अनि त्यो खातामा पनि हाम्रो केही रकमहरू जम्मा भइरहेको छ। अनि त्यो रकमहरू सँगै जम्मा भइरहेको छ। अनि तपाईँले त्यसको विषयमा अझै पनि क्लियर हुन चाहनुहुन्छ भने, होइन अझै पनि केही मलाई चाहिँ डाउट छ मण्डलीको पैसा कहाँ गइरहेको छ भन्ने किसिमको तपाईँहरूलाई केही डाउट लाग्छ भने तपाईँहरू अहिले सङ्गति सकेपछि होइन केही समयपछि तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ। हाम्रो रोहित सर हुनुहुन्छ, मलाई भेट्दा पनि हुन्छ, हाम्रो रेबु बहिनी हुनुहुन्छ, उहाँलाई भेट्दा पनि हुन्छ। तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अझै हामी सकेसम्म यसलाई विस्तृत रूपमा क्लियर पार्ने चाहिँ हामी काम गर्छौँ। हुन्छ, तपाईँहरूलाई फेरि पनि धन्यवाद यति मजाले सुनिदिनु भयो। ओके, हामीले यो कुराहरू हेरिहाल्यौँ अनि यी कुराहरू सुन्दर छन्। हुन्छ, हामी हितोपदेश 20को 5लाई हेर्नेछौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, यो हितोपदेश 20को 5मा सल्लाह मानिसको हृदयमा गहिरो पानी जस्तै हुन्छ भनेपछि सल्लाह मानिसको हृदयमा गहिरो पानी जस्तो हुन्छ। ओके, गहिरो पानी भनेको हामीलाई थाहा छ नि, तर समझदार मानिसले त्यसलाई उघाएर निकाल्छ भनेपछि मानिसको हृदयमा धेरै धेरै गहिरा कुराहरू हुन्छन्, थाहा छ।
होइन सायद हामी यसो अनुहार हेरेर हामी भनौँ न को कस्तो छ भनेर बताउन सक्छौँ सक्दैनौँ त, जबकि अनुहारले पनि होइन धेरै कुराहरू बताउँदछ। अनि भनौँ न यो पनि एउटा सुन्दर कुरा हो होइन। हामी बाइबलीय मनोविज्ञानमा हामी पढ्दछौँ, साइकोलोजीमा हामी पढ्दछौँ, तर मानिसको हृदयमा होइन धेरै कुराहरू हुन्छ होइन। हामी यसो हेरेर थाहा पाउन सक्दैनौँ होइन कसको हृदयमा के कुराहरू खेलिरहेको छ भनेर होइन। तर हृदयमा धेरै कुराहरू हुँदछ होइन। त्यहाँ सही कुराहरू पनि हुँदछ र सँगै गलत कुराहरू पनि हृदयमा हुँदछ होइन। वास्तवमा बाइबलले भनेअनुसार हृदयबाट होइन, हामी दिमागबाट होइन कि, जबकि दिमाग पनि त्यसमा सहभागी हुन्छ, तर विशेष गरेर हृदयबाट हामी सोच्दछौँ होइन। हृदय चाहिँ मानिसको केन्द्र हो अनि हृदयमा के छ भन्ने कुरा चाहिँ डरलाग्दो कुरा हो होइन। यसबाट धेरै खराब कुराहरू पनि निस्किन्छ र यसबाट धेरै कहिलेकाहीँ राम्रो कुराहरू पनि निस्किन्छ। तर विश्वासीलाई नयाँ हृदय पनि दिएको कारणले होइन त्यसको नयाँ मानिसको कुराहरू पनि निस्किँदछ होइन। सल्लाह मानिसको हृदयमा गहिरो पानी जस्तै हो होइन। यो अत्यन्तै गहिरो हुन्छ। हामी थाहा पाउन सक्छौँ एकअर्काको हृदयमा के कुरा खेलिरहेको छ अनि के सोचिरहेको छ होइन, को कता परिचित भइरहेको छ होइन, कसले के सोचिरहेको छ होइन। अथवा कतिपय अवस्थामा याद छ हामी संसारका मानिसहरूलाई हेर्छौँ भने उनीहरू पाप गर्न पनि योजना बनाइ पाप गर्छन् होइन। संसारमा यदि तपाईँले संसारिक साथीहरूसँग सङ्गत गर्नुभएको छ भने उनीहरूले पापको निम्ति योजना बनाउँछन् होइन। पापसँग चाँडै नै उनीहरू परिचित हुन्छन् अनि भित्र हृदयमा उनीहरूले योजना बनाइरहेका हुन्छन् होइन। कतिपय अवस्थामा विश्वासीहरूले पनि होइन भित्र हृदयमा होइन पापको निम्ति योजना बनाइरहेका हुन्छन्। सँगै फेरि यही हृदयबाट होइन परमेश्वरको कुराहरू पनि निस्किँदछ, कारण विश्वासीहरूसँग नयाँ हृदय छ। अनि सल्लाह मानिसको हृदयमा गहिरो पानी जस्तै हो। यो अत्यन्तै गहिरो हुन्छ होइन। यो अत्यन्तै गहिरो हुन्छ होइन। धेरै कुराहरू हुन्छ होइन हाम्रो हृदयभित्र। तपाईँले आफूलाई जाँच्न सक्नुहुन्छ, आफ्नै विषयमा सोच्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ नि गजबको कुरा छ। सल्लाह मानिसको हृदयमा गहिरो पानी जस्तै हुन्छ, तर समझदार मानिसले त्यसलाई उघाएर निकाल्छ। अनि यो समझदार मानिस भनेको येशू ख्रीष्ट हुनुहुन्छ अनि येशू ख्रीष्टले त्यसलाई उघाएर निकाल्नुहुन्छ अनि उहाँ हाम्रो हृदयको भित्रसम्म पुग्न सक्नुहुन्छ। अनि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँले भित्रसम्म पुग्न सक्नुहुन्छ, भित्र उहाँले काम गर्न सक्नुहुन्छ, भित्र के छ अनि उहाँले निकालिदिन सक्नुहुन्छ। अनि येशू ख्रीष्टमा त्यो अधिकार छ, कारण उहाँको हामी सृष्टि हौँ। अनि येशू ख्रीष्टमा त्यो तागत बल, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। अनि हाम्रो हृदयमा जबकि अरू कोही मानिस पस्न सक्दैन, तर येशू ख्रीष्ट पस्न सक्नुहुन्छ होइन। हृदयको गहिरा कुराहरू उहाँले थाहा पाउन सक्नुहुन्छ अनि जुन चाहिँ अत्यन्तै राम्रो कुरा हो होइन। त्यही भएर हामी परमेश्वरलाई कहिले पनि झुक्क्याउन सक्दैनौँ अनि हामी आफैलाई झुक्काउन सक्दैनौँ अनि परमेश्वरलाई झुक्काउन सक्दैनौँ। तर येशू ख्रीष्टले त्यसलाई उघाएर निकाल्नुहुन्छ होइन। मानिसहरूको हृदयमा भएको गहिरो कुराहरूलाई अनि उहाँले निकाल्नुहुन्छ अनि निकाल्नुहुन्छ। परमेश्वरको गहिरा कुराहरू उहाँले दिनुहुन्छ र सँगै फेरि हाम्रो गहिरो कुराहरू अनि येशू ख्रीष्टले जान्नुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि हामी मानिसहरूलाई झुक्क्याउन सकौँला, परमेश्वरलाई हामी झुक्क्याउन सक्दैनौँ। अनि यो चाहिँ परमेश्वर अनि येशू ख्रीष्टलाई थाहा छ अनि उहाँले हाम्रो गहिरो हृदयको वेदनाहरू थाहा पाउनुहुन्छ अनि हाम्रो हृदयको गहिरा कुराहरू उहाँले थाहा पाउनुहुन्छ। अनि त्यहाँ छेउ गहिराईमा पसेर अनि उहाँले हामीलाई एउटा नयाँ मानिस, एउटा नयाँ हृदय, एउटा नयाँ शक्ति दिन चाहनुहुन्छ। अनि जब हामी भित्र हृदयमा बल पाउँदछौँ, जब येशू ख्रीष्टले त्यो हृदयको गहिरा कुराहरू निकाल्नुहुन्छ र आफ्ना गहिरा कुराहरूले भरिदिनुहुन्छ अनि त्यसपछि त्यो व्यक्तिको हृदयबाट परमेश्वरको विषयमा गहिरो कुरा निस्केको हामी पाउन सक्छौँ। अनि अर्को एउटा चाखलाग्दो खण्ड हामी जब लुका 5 अध्यायमा हेर्छौँ भने यो पनि अत्यन्तै चाखलाग्दो घटना छ। यसलाई हामी छोटकरीमा पढ्ने प्रयास गर्नेछौँ। लुका 5 अध्याय, यो 5 अध्यायको 1 पददेखि यस्तो छ। अनि यस्तो भयो, परमेश्वरको वचन सुन्नलाई भिडले उहाँमाथि ठेलमठेला गरेको बेला उहाँ गेनेसेरत झिलको किनारमा उभिनु भएको थियो। अनि उहाँले 2टा डुङ्गा झिलको किनारमा लागिरहेका देख्नुभयो, तर मछुवा चाहिँ तीबाट निस्केर आफ्ना जालहरू धोइरहेका थिए। अनि उहाँ ती डुङ्गाहरूमध्ये एउटामा चढ्नुभयो जो सिमोनको थियो र जमिनबाट अलिक परसम्म लैजानलाई उहाँले तिनीहरूलाई आग्रह गर्नुभयो। अनि उहाँ बस्नुभयो र डुङ्गाबाट मानिसहरूलाई शिक्षा दिनुभयो। अब बोल्न बन्द गर्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोमा लैजाऊ र माछा पक्रनका लागि आफ्ना जालहरू हाल। अनि गहिरोमा लैजाऊ होइन। अघि हामी येशू ख्रीष्ट हाम्रो हृदयको गहिराईमा पस्नुहुन्छ भन्ने कुरा हामी देखिरहेका छौँ। अनि येशू ख्रीष्टले सिमोन पत्रुसलाई पनि गहिरोमा गएर जाल हान। अनि 5 पद, अनि सिमोनले जवाफ दिँदै उहाँलाई भने, हे स्वामी, हामीले रातभरि मेहनत गरेर पनि केही पक्रेका छैनौँ, तैपनि तपाईँले भन्नुभएकोले
म जाल हाल्नेछु। अनि जब तिनीहरूले त्यो गरे तब तिनीहरूले थुप्रै थुप्रै माछा जालमा पारे र तिनीहरूको जाल पनि फाट्न थाल्यो। भनेपछि येशू ख्रीष्टले भन्नुहुन्छ गहिराईमा हाल। होइन, आज पवन सरले अत्यन्तै राम्रो उदाहरण दिनुभएको थियो होइन, लगभग यस्तै विषयमा अत्यन्तै सुन्दर थियो। उहाँले परिचयको वचनमा पेप्सिकोलामा दिनुभएको थियो। जस्तो कि याद छ होइन, पृथ्वीको 4 भागको चाहिँ 3 भाग समुद्र छ, पानी छ, अनि त्यो 4 भागमध्ये 1 भाग मात्र जमिन छ। भनेपछि 3 भाग चाहिँ यो पृथ्वीमा पानी नै पानी छ, अनि 1 भाग चाहिँ के छ, जमिन छ। अनि हामी जमिनमा हिँडुल गर्ने मान्छे, अनि त्यो समुद्रभित्र के भइरहेको छ हामीलाई थाहा छ? थाहा छैन नि होइन। त्यहाँ नपुगेसम्म अनि फेरि हामी सबै समुद्रको सबै भागमा पुग्न सक्दैनौँ। माथि जमिनबाट यसो हेऱ्यौँ भने हामी छाल बगेको चाहिँ देख्न सकौँला, तर त्यहाँभित्र भएको होइन सायद एउटा माछाले अर्को माछालाई शिकार गर्दैछ होला, अथवा एउटा कछुवा होइन हिँड्दैछ होला, अथवा त्यहाँ छेउ सार्कहरू छ होला, व्हेलहरू छ होला, व्हेल माछाले त्यहाँभित्र जुन संसार छ त्यसलाई हामी देख्न सक्छौँ त? सक्दैनौँ नि। कि सक्छौँ? सक्दैनौँ नि त होइन। त्यसको निम्ति के गर्नुपर्छ? जस्तो तपाईँले सायद नेसनल जियोग्राफी च्यानलहरूमा, डिस्कभरी च्यानलहरूमा हेर्नुभएको छ भने होइन, कतिपय मानिसहरूले त्यहाँभित्र के छ भनेर उनीहरूले खिचेर होइन डकुमेन्ट्रीहरू बनाएर उनीहरूले देखाएको हामी पाउन सक्छौँ। अनि त्यहाँभित्र गएपछि मात्र होइन, त्यहाँ गहिराईमा गएपछि मात्र थाहा हुन्छ कि त्यहाँ के छ भनेर। होइन, त्यसरी नै होइन क्रिस्चियन जीवन पनि यसो बाह्यबाट हेर्दाखेरि होइन ठिकठाकको जीवन। अहिले हेर्नुहोस् त होइन, धेरै विश्वासीहरूलाई तिहार लागिरहेको छ होइन, बरु हिन्दूहरूलाई तिहार लागेको छैन, विश्वासीहरूलाई तिहार लागेको छ। अचम्म लाग्दो कुरा हो होइन, अत्यन्तै डरलाग्दो कुरा होइन, अचम्म लाग्दो कुरा हो। अनि भनौँ न, अनि त्यो कुराको निम्ति हामीले सङ्गति छोड्छौँ होइन, यो त झन् डरलाग्दो कुरा हो। अनि खै हामीसँग अठोट हुन जरुरी छ होइन, अठोट हुन जरुरी छ होइन। आफन्तहरू रिसाएर केही फरक पर्दैन, रिसाउन्। अनि यदि हामीले परमेश्वरलाई पछ्याएर उनीहरू रिसाउँछन् भने के भयो त होइन। अनि एउटा अठोट हुन, अनि अठोट अनि भनौँ धेरै विश्वासीहरूसँग अठोट हुँदैन होइन। यस्तो किसिमको अठोट भनेको थाहा छ, म परमेश्वरलाई पुरा रूपमा पछ्याउँछु, कुनै पनि रीतिले म संसारको कुराहरूलाई पछ्याउने छैन। तर हामी यो समाजमा छौँ होइन, त्यस परिवारमा छौँ, अलिकति यसले हामीलाई छुन्छ, तर हामी यसमा तल्लीन हुँदैनौँ भन्न खोजेको होइन। हामी एउटा अठोट छौँ होइन। यो समयमा हामी सङ्गति छोड्दैनौँ, प्रार्थना गर्न छोड्दैनौँ अनि जुन चाहिँ चाखलाग्दो र अत्यन्तै राम्रो कुरा छ। अनि येशू ख्रीष्टले पनि यहाँ चाहिँ पत्रुस लगायत अरूले रातभरि जाल हानेका छन् एक हिसाबले। अनि उनीहरू पोख्त मानिस, त्यो समुद्र उनीहरूलाई थाहा छ। अनि एउटा सिकर्मीको छोरा येशू ख्रीष्टले आएर भन्नुहुन्छ गहिरोतिर लगेर जाल हान। अनि अब येशू ख्रीष्टलाई त्यो गहिरोमा के भइरहेको छ उहाँलाई थाहा छ होइन। अघि हामीले भने जस्तै येशू ख्रीष्टले हाम्रो हृदयको गहिराईमा पस्न सक्नुहुन्छ र त्यो हृदयमा के छ भन्ने कुराहरू उहाँले निकाल्न सक्नुहुन्छ, उहाँले थाहा पाउन सक्नुहुन्छ। हाम्रा गहिरा दुःख पीडाहरू, हाम्रा गहिरा पापका योजनाहरूदेखि लिएर हाम्रा गहिरा कुराहरू अनि उहाँले थाहा पाउनुहुन्छ, र सँगै परमेश्वरका गहिरा कुराहरू अनि उहाँले भन्नुहुन्छ। अनि पत्रुसलाई उहाँले भन्नुहुन्छ गहिरोमा गएर जाल हान। अनि पत्रुसले भन्छन् ठिकै छ, हामीले रातभरि जाल हान्यौँ, केही पनि पाएनौँ, र पनि तपाईँले भन्नुहुन्छ भने होइन एकचोटि ट्राई गरौँ न त होइन, एकचोटि प्रयास गरौँ न त। अनि उनले येशू ख्रीष्टले जुन गहिराईमा जाल हाल्नको निम्ति भन्नुभएको थियो त्यो गहिराईबाट के निस्क्यो? माछा नै माछा निस्क्यो। भने येशू ख्रीष्ट ढुङ्गामा बसेर समुद्रको एउटा गहिराईमा कति माछा छ भनेर उहाँले थाहा पाउन सक्नुहुन्छ। हेर्नुहोस् त। अनि एउटा घटना छ नि सुसमाचारमा हामी हेर्छौँ भने, अनि येशू ख्रीष्टलाई कर माग्न आउँछन् अनि उहाँले पत्रुसलाई गएर भन्नुहुन्छ गर होइन बल्छी हान अथवा जाल हान, बल्छी हान अथवा जाल हान, अनि तिमीले एउटा माछा पाउनेछौ। अनि त्यो माछाको मुखमा के हुन्छ? सिक्का हुन्छ। उहाँलाई ठ्याक्कै थाहा छ त्यहाँ गहिराईमा एउटा माछाले एउटा सिक्का पक्रिनेछ। पत्रुस तिमी जान बित्तिकै त्यही माछा तिमीले पक्रिनेछौ, अनि त्यो तिम्रो निम्ति र मेरो निम्ति के गर होइन। त्यहाँ एउटा थलिपा भन्ने माछा हुन्छ, त्यसको विषयमा हामी बाइबल कलेजमा अध्ययन गर्छौँ। तर जे भए तापनि होइन त्यो सिक्का येशू ख्रीष्टलाई त्यो गहिराईमा के भइरहेको छ उहाँलाई थाहा छ होइन। सिमोनलाई थाहा छैन, सिमोनलाई तपाईँले भन्नुहुन्छ भने म हाल्छु, र पनि येशू ख्रीष्टलाई थाहा छ होइन गहिरो त्यहाँ छेउ माछाहरू के गर्दैछन्। त्यही समयमा माछाहरू त्यहाँ छेउ झुन्डमा बसिरहेका छन्। अनि येशू ख्रीष्टलाई गहिरा कुराहरू थाहा छ अनि गहिरा कुराहरू थाहा छ। अनि हामी जसरी समुद्रभित्र के भयो भन्ने कुराहरू थाहा पाउन सक्दैनौँ, कतिपय विश्वासीहरूको निम्ति क्रिस्चियन जीवन पनि त्यस्तै हुनसक्छ। उनीहरूलाई गहिरा कुराहरू थाहा हुँदैन, परमेश्वरका गहिरा कुराहरू उनीहरूलाई थाहा हुँदैन। अनि विश्वासी जीवन, क्रिस्चियनको जीवन होइन धर्म माने जस्तो होइन। अनि यो मात्र शनिबार आउने, जुन शनिबार आउनु सुन्दर कुरा हो, र त्यसपछि वचन सुन्ने अनि हप्ताभरि बिर्सने, अनि त्यसपछि आफ्नै बाटो लाग्ने अनि आफ्नै रमाइलो गर्ने, मोज मजाक गर्ने होइन सतहमा रहेर जब हामी विश्वासी जीवनलाई हेर्छौँ भने, जबसम्म हामीले गाढ धनलाई पाउँदैनौँ भने होइन मत्ती 13 अध्यायमा गाढ धन, जब हामीले गाढ धन होइन
बाहिरबाट हेर्दा त माटो छ, तर जब हामी त्यहाँ खनेर हेर्छौँ भने यहाँ चाहिँ गाढ धन छ। अनि मण्डली पनि त्यस्तै हो। अनि बाहिरबाट यसो हेर्दाखेरि धार्मिक प्रणाली जस्तो, अनि बाहिरबाट यस्तो हेर्दाखेरि शनिबार मात्र भेला हुने जस्तो, अनि बाहिरबाट यसो हेर्दाखेरि यिनीहरूले धर्म माने जस्तो, यसो हेर्दाखेरि के हो जस्तो। तर जब हामी होइन त्यो गहिराईमा जान्छौँ भने धेरै विश्वासीहरू त्यो गहिराईमा पसिरहेका हुँदैन। अनि उनीहरू सतहमा अनि यसो हेर्छन्, समुद्रको छालहरूलाई मात्रै हेरिरहेका हुन्छन्, तर समुद्रमा गएर डुबेर त्यहाँभित्र के छ होइन उनीहरूले केलाइरहेका। उनीहरूको निम्ति बाइबल पनि त्यस्तै छ। घरमा बाइबल त छ, सफासँग राखेको छ, तर त्यसलाई कहिले पल्टाउनु छैन, पढ्नु छैन। अनि के हो, बाहिरबाट यसो छालहरू त देखेको छ, तर भित्र जुन रहस्य, जुन खजनाहरू, जुन गाढ धनहरू छ, अनि त्यसलाई चाहिँ भनौँ न धेरै विश्वासीहरूले व्यवस्था गरेको हामी पाउन सक्छौँ होइन। एकचोटि मेरो अत्यन्तै असल मित्रले एउटा जोक्स भन्नुहुन्थ्यो, सायद त्यो जोक्सहरू तपाईँहरूलाई पनि थाहा छ होला होइन। उहाँले भन्नुहुन्थ्यो कि एक दिन चाहिँ पास्टर चाहिँ सेवामा जानुभएछ घरेलु सङ्गतिमा। अनि त्यसपछि ओहो पास्टरलाई चाहिँ चाँदीको चम्चाले दिनु पर्यो होइन। चाँदीको चम्चाले चाहिँ अरू सबैलाई चाहिँ स्टिलको चम्चा होइन, पास्टरलाई चाहिँ चाँदीको चम्चाले खानुहुन्छ, पास्टरलाई आदर गर्नु पर्यो नि त भनेर नि मिठो मिठो राखेर चाँदीकै चम्चा दिनुभयो। अनि चाँदीको चम्चाले खानुभयो। अनि त्यसपछि पास्टर जानुभयो, तर चाँदीको चम्चा छैन होइन। ल अब के भयो, मनमा कुरा खेल्यो होइन। अब ल पास्टरले चाँदीको चम्चा लग्यो कि होइन, बगलीमा हालेर लग्यो कि, 4-5 तोलाको चम्चा थियो, 1000 गर्ने हो नि 5-10 हजारले बनाएको, ल हाम्रो पास्टर त चोरै रहेछन् कि क्या होइन। धेरै कुराहरू भयो। अनि त्यसपछि 1 महिनापछि फेरि घरेलु सङ्गतिमा पास्टर आउनुभएको छ। अनि विश्वासीले टाउको गनाइकन सोधेछ, त्यो दिन तपाईँले खाएको चाँदीको चम्चा त हरायो हाम्रो, तपाईँले लानुभयो कि के भयो थाहा छैन, त्यही दिनदेखि हरायो। अनि पास्टरले भन्नुभएछ त्यो त मैले तपाईँको बाइबलभित्र हालिदिएको थिएँ। त्यसको मतलब के हो, 1 महिनासम्म तपाईँले आफ्नो बाइबलै खोल्नु भएको रहेछ होइन। तपाईँको बाइबलमा लुकाएर राखिदिएको थिएँ त्यही छेउमा। अनि भनेपछि 1 महिनासम्म तपाईँले बाइबलै खोल्नु भएको रहेछ। अनि कसरी थाहा हुन्छ होइन त्यहाँभित्र चाँदीको चम्चा लुकाएको छ भन्ने कुरा। अनि हेर्नुहोस् त, अनि कतिपय विश्वासीको निम्ति त्यस्तै हो होइन। सङ्गतिमा मात्र खोल्ले होइन, भित्र के छ खजाना होइन त्यो थाहा नै छैन। पछि अब 1 महिनासम्म छैन बाइबल खोलेको। अनि पास्टरले थाहा पाउनु भइहाल्यो होइन, तपाईँहरू बाइबल कतिको पढ्नु हुँदो रहेछ मैले थाहा पाएँ नि त। अनि मैले त्यहीँ लुकाइदिएको थिएँ। अनि यसो खोलेर हेर्दा त नभन्दै त्यहीँ रहेछ होइन। अनि यो चाहिँ सुन्दर कुरा हो। अनि भनौँ कतिपय विश्वासीको निम्ति 15 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो होइन, केही छैन अनि चाँडै छलमा पर्छन्। अनि आफ्नो हृदयलाई बसमा राख्न नसकेको कारणले चाँडै छलमा पर्छन्, चाँडै परीक्षामा उनीहरू पर्छन्, चाँडै पाप गर्नको निम्ति हतारिन्छन्। रोमी 1 अध्यायमा पाप गर्नको निम्ति हतारिन्छन्। अनि कारण किन हो, त्यो गहिराईमा उनीहरू डुबेको छैन, भित्र त्यो सङ्कल्प छैन, भित्र त्यो अठोट छैन, वचनको त्यो अठोट छैन। अनि जसको कारणले उनीहरू चाँडै छलमा पर्दछन्। अनि मैले भने नि अघि जस्तो होइन, हृदयको गहिरो कुरा जब हामी हृदयमा, जब यीशु ख्रीष्ट हाम्रो हृदयमा पस्नुहुन्छ, अनि जब हृदयभित्र उहाँले आफ्नो वचन राखिदिनुहुन्छ, अनि त्यसपछि हामीमा एउटा अठोट हुन्छ। अनि त्यो अठोट भनेको म परमेश्वरलाई पछ्याउँछु, त्यो अठोट भनेको म पापलाई पछ्याउँदिनँ, म दुष्टतालाई पछ्याउँदिनँ, म मूर्ति पूजालाई पछ्याउँदिनँ, म व्यभिचारलाई पछ्याउँदिनँ, म परीक्षालाई पछ्याउँदिनँ, म दुष्ट कुरालाई पछ्याउँदिनँ, म झुटलाई पछ्याउँदिनँ। कारण किन, मेरो हृदयमा परमेश्वरको वचन धनवान रूपले बास गरेको छ र म भन्छु मसँग अठोट छ। अनि परमेश्वरलाई पछ्याउने मसँग अठोट छ। अनि कतिपय विश्वासीको निम्ति होइन समुद्रमा हेरे जस्तै अनि बाइबल कहिले पल्टाएको छैन। अनि पास्टरले वचन प्रचार गर्दाखेरि पनि हाम्रो दिपेश जस्तै मजाले सुतेको छ होइन, मजाले निदाएको छ, के प्रचार भइरहेको छ त्यो पनि थाहा छैन होइन। अनि यीशु ख्रीष्टको विषयमा के त, किन तिमी क्रिस्चियन भएको, किन तिमीले परमेश्वरलाई विश्वास गरेको, किन तिमी चर्च जान्छौ भन्दाखेरि अनि धर्म त मान्यो होइन, चर्च पनि गइया छ, खासै केही प्रगति भएको छैन, के गरौँ यस्तै हो कि भनेर अनि आफू पनि निराश हुने, अनि त्यसपछि अरू विश्वासीलाई पनि निराश हुने बनाउने होइन। अनि त्यो बाहेक के हुनसक्छ र होइन। चाख लाग्दो छ विषय, गहिरा कुराहरू। यीशु ख्रीष्टले भन्छ गहिरोमा जाल हान, मलाई थाहा छ त्यहाँ छेउ माछा के भइरहेको छ। अनि म एउटा हाम्रो गहिराईमा यीशु ख्रीष्ट पस्नुहुन्छ, अनि त्यसपछि उहाँले हामीलाई गहिरा कुराहरू देखाइदिनुहुन्छ। त्यही भएर विश्वासीहरू गहिरिन जरुरी छ, परमेश्वरमा गहिरिनु जरुरी छ। विशेष गरेर जुन सम्बन्ध, याद गरौँ जुन दिन हामीले यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यो दिनदेखि अनि परमेश्वरसँग हाम्रो नयाँ सम्बन्ध छ, नजिकको सम्बन्ध छ, छोरा र छोरी जस्तो। अनि उहाँ हाम्रो पिता हुनुहुन्छ अनि हामी उहाँका सन्तानहरू हौँ, छोराछोरी हौँ। एउटा घनिष्ठ गहिरो
सम्बन्ध छ। अनि त्यति मात्र होइन, घनिष्ठ गहिरो सङ्गति पनि छ होइन। सम्बन्ध भनेको जस्तो एउटा पारिवारिक सम्बन्ध होइन, बाउको छोरा, छोराको बुवा, मम्मीको छोरा छोरी, बुहारी भने जस्तो त्यहाँ एउटा सम्बन्ध छ, नाति नातिनी होइन, त्यसपछि भान्जा भान्जी, त्यसपछि मामा माइजू, अनि त्यसपछि भाउजू होइन, त्यसपछि बुहारी, अनि त्यसपछि त्यहाँ छेउ त्यो आफ्नो सम्बन्ध छ। तर येशू ख्रीष्टसँग, परमेश्वरसँग हाम्रो सम्बन्ध भनेको उहाँ हाम्रो पिता हुनुहुन्छ अनि हामी उहाँका सन्तानहरू हौँ। अनि त्यति मात्र होइन, सँगै फेरि हामी सङ्गति पनि गर्छौँ नि होइन, एकअर्कासँग बातचित गर्छौँ, कहिलेकाहीँ हामी एकअर्कासित खान्छौँ पिउँछौँ, एकअर्काको कहिलेकाहीँ हामी सहयोग पर्दाखेरि सबभन्दा नजिकको आफन्तमा हामी जाँदछौँ, पैसा चाहियो भने सबभन्दा नजिकको आफन्त कहाँ जाँदछौँ होइन, केही कार्यक्रमहरू भयो भने होइन, संसारमा पनि त्यस्तो गर्छौँ, विश्वासी जीवनमा पनि हामी त्यो गर्न सक्छौँ होइन। हामी केही कार्यक्रम भयो भने, केही बर्थडे खुसीको उत्सव भयो भने आउनुहोस् हामी सँगै खाउँ, सँगै केक काटौँ होइन, सँगै भजन गाउँ होइन, त्यो किसिमको सङ्गति होइन। त्यसरी नै अनि यो सम्बन्ध यो छ होइन, यो रहिरहन्छ, यो कहिले पनि टुट्दैन। र हामी व्यवहारिक कुरा गरिरहेका छौँ, जुन हाम्रो सङ्गति छ त्यो सङ्गतिमा पनि हरेक विश्वासी गहिरिन जरुरी छ, गहिरिन जरुरी छ। येशू ख्रीष्टले भन्नुहुन्छ गहिरोतिर गएर जाल हाल्न पत्रुस, त्यहाँ छेउ तिमीले धेरै माछाहरू भेट्नेछौ। अनि जसरी हामी यो परमेश्वरसँगको सम्बन्ध र सङ्गति जुन हाम्रो छ त्यसमा हामी गहिरिन्छौँ भने हामीले धेरै माछा पक्रिन्छौँ। भन्नु मतलब धेरै खजनाहरू हामी थाहा पाउँछौँ, परमेश्वरको चरित्र स्वभावको विषयमा अझ धेरै कुराहरू हामी थाहा पाउँछौँ। अनि हामी भन्न सक्छौँ वाउ, अनि मलाई थाहा छ येशू ख्रीष्ट को हुनुहुन्छ, मलाई थाहा छ मैले किन येशू ख्रीष्टमाथि विश्वास गरेको छु, मलाई थाहा छ किन हरेक शनिबार म चर्च जान्छु, मलाई थाहा छ म किन बाइबल कलेजको कक्षामा बस्छु, मलाई थाहा छ म किन बाइबल पढ्छु, मलाई थाहा छ म किन प्रार्थना गर्छु, मलाई थाहा छ म किन सुसमाचार सुनाउँछु, मलाई थाहा छ किन म दैनिक जीवनमा बाइबल पढ्छु, मलाई थाहा छ। यो त्यत्तिकै हावामा मुक्का हाने जस्तो होइन, हावामा मुक्का हाने जस्तो होइन। परमेश्वर हरेक विश्वासी गहिरोमा हरेक पत्रुसले, हरेक सिमोनले गहिरोमा माछा हानेको येशू ख्रीष्ट चाहनुहुन्छ। येशू ख्रीष्ट त्यस्तो समझदार व्यक्ति हुनुहुन्छ जसले हाम्रो हृदयको गहिराईमा पस्नुहुन्छ अनि त्यहाँ भएका फोहोर कुराहरूलाई उहाँले निकालिदिनुहुन्छ। अनि त्यसपछि उहाँले आफ्नो धार्मिकता हालिदिनुहुन्छ, आफ्नो वचन हालिदिनुहुन्छ। अनि जब हामी त्यो येशू ख्रीष्टले त्यो गहिरोमा राखिदिएको वचनलाई, जसरी पत्रुसले गहिराईमा माछा जाल हान उनले माछा अनि उनले जाल हाने, त्यसरी नै गहिराईमा येशू ख्रीष्टले भन्नुहुन्छ र त्यो गहिराईद्वारा येशू ख्रीष्टले हामीलाई मार्ग निर्देशन दिनुहुन्छ। यता जाने हो, यता जाने हो, यता जाऊ, यो निर्णय गर, यसलाई पछ्याऊ। भने हामी पनि के गर्छौँ, त्यही कुरालाई पछ्याउँछौँ, जाल हान्छौँ हामीले पत्रुसले जस्तै, सिमोनले जस्तै, कारण यो उहाँको आज्ञा हो। अनि जब भित्र वचन, जब येशू ख्रीष्टले त्यो गहिराईमा पसेर होइन हाम्रो फोहोर कुरा छ तिम्रो हृदयभित्र, अनि येशू ख्रीष्ट जब पहिलो पटक भनौँ जब हामी मुक्तिको निम्ति आउँछौँ भने येशू ख्रीष्ट यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले फरिसीहरूलाई भन्नुहुन्छ हे पाखण्डीहरू हो, मत्ती 23 अध्यायमा होइन फरिसीहरूको भित्र फोहोरको कुराहरूलाई उहाँले निकालिदिनुहुन्छ। अनि येशू ख्रीष्ट पनि त्यस्तै हो, जब उहाँ हाम्रो जीवनमा आउनुहुन्छ उहाँले भन्नुहुन्छ फोहोर छ तिम्रो जीवनमा, अनि तिम्रो कारण फोहोर छ प्रभु, मैले त मेरो श्रीमानलाई लुकाइरहेको थियो, मेरो श्रीमतीलाई, मेरो बुवा मम्मीलाई, मेरो साथीहरूलाई, कसैलाई पनि थाहा छैन त्यो फोहोरको विषयमा। अनि येशू ख्रीष्टले भन्नुहुन्छ तर म देख्छु, कारण म हृदयभित्र पस्छु। होइन समझदार मानिस हृदयभित्र, होइन एउटा राम्रो उदाहरण हामी दिइरहन्छौँ नि, जसरी इनार छ भने अनि इनारको पानी त गहिरो हुन्छ नि त होइन, जति गहिरो पानी भयो त्यति राम्रो पानी आउँछ, थाहा छ तपाईँहरूलाई। अनि गहिरो पानीमा हामीले चम्चाले उगाउन सक्छौँ, चम्चा लिएर होइन, डाडु लिएर कोही पानी उगाउन गयो, गिलास लिएर गयो भने, गाग्री लिएर गयो भने सक्छौँ हामी। त्यसको निम्ति हामीलाई के चाहिन्छ? अनि अहिलेको जमाना त मेसिन छ होइन, त्यो मेसिनलाई तर भनौँ एउटा व्यवहारिक होइन, हामी बाल्टिनमा डोरी बाँध्छौँ अनि सुइँ के गर्छौँ, तल लान्छौँ अनि बिस्तारै हामी तान्छौँ, गहिरोमा पुग्छ त्यो पानी। अनि त्यसपछि पानी आयो त होइन। अनि येशू ख्रीष्ट पनि त्यसरी नै उहाँ गहिराईमा पुग्नुहुन्छ अनि भित्र गहिरोमा भएको पानीलाई उहाँले निकालिदिनुहुन्छ। उहाँले भन्नुहुन्छ फोहोर छ तिम्रो हृदयमा, तिमी फोहोरी हो। यस्तो लाग्छ या छ कतिपय अवस्थामा हामी हाम्रो घरको फोहोरलाई लुकाउन चाहन्छौँ होइन, कतिपय अवस्थामा भनौँ न सायद हामी सबैजनाले त गर्दैनौँ होला, तर यसरी बढार कुडार गरेर कसैले नदेख्ने कहाँ खाटमुनि लगेर राखिदिन्छौँ होइन, अथवा फ्रिज मुनि लगेर राखिदिन्छौँ, अथवा भनौँ न नदेख्ने ठाउँमा लगेर हामी राखिदिन्छौँ। अनि मेरो घर सफा छ, कोही पाहुना आउँछ होइन, बाहिरको यस्तो कुराहरू छ सफै छ, र मलाई चाहिँ के थाहा छ, फोहोर चाहिँ मैले खाटमुनि, पलङ मुनि अथवा के छ फ्रिज मुनि, अनि अब जहाँ छेउ होस् होइन हामी जस्तो लुकाएर राखेका छौँ। अनि हाम्रो घरमा आएको पाहुनालाई त थाहा हुँदैन बाहिर कुरा हेर्छ, तर जब येशू ख्रीष्ट आउनुहुन्छ भने उहाँलाई त थाहा छ
गहिरोमा उहाँ पस्नुहुन्छ। त्यहाँ गहिराईमा माछाहरू खेल्दैछन् भन्ने उहाँलाई थाहा छ। अनि उहाँले भनिदिन्छ फोहोर छ तिम्रो घरमा। यसो हेर्दा त तिमीले सफा बनाइरहेको छौ, तर पलाङ मुनि तिमीले फोहोर राखिरहेका छौ, अनि तिमीले टेबल मुनि फोहोर राखिरहेका छौ, फ्रिज मुनि तिमीले फोहोर राखिरहेका छौ। अनि उहाँ हृदयभित्र पस्नुहुन्छ। फोहोर छ तिम्रो हृदयमा, तिमी फोहोरै हो, फोहोर पापै पापले भरिपूर्ण छ, गलत सोचहरूले तिमी भरिपूर्ण छ, खराब सोचहरूले तिमी भरिपूर्ण छ, तिमी काम नलाग्ने भइरहेका छौ, तिम्रो हृदयमा फोहोर छ। त्यति मात्र होइन, उहाँले हाम्रो हृदयमा भएको सफा कुरा पनि थाहा पाउनुहुन्छ। अब तिम्रो हृदयमा सफा कुरा छ, वाव, तर सँगै फेरि तिम्रो हृदयमा फोहोर छ, हेर त भनेर निकालिदिनुहुन्छ उहाँले। होइन, कहिलेकाहीँ हाम्रो 2टा छोरालाई हामी छोडेर जान्छौँ, अनि कोठा उनीहरूले एकदम फोहोर पार्छन्, अनि नदेखोस् भनेर ओन्डीले छोपिदिन्छ। अनि जब हामी आउँछौँ होइन, अनि ओन्डी यस्तो खोल्छौँ भने त वा फोहोर छ, कागजै कागज छ, फोहोर छ भने जस्तो येशू ख्रीष्टले पनि उगारिदिनुहुन्छ। उहाँ गहिराईमा पस्नुहुन्छ। उहाँलाई थाहा छ भित्र उहाँले इनारबाट पानी निकाल्नुहुन्छ। अनि उहाँ त्यो बाल्टिन हुनुहुन्छ एक हिसाबले, होइन, भित्र पस्नुहुन्छ अनि भित्र भएको पानीलाई निकालिदिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ म सफा गरिदिन चाहन्छु। हामी भन्छौँ तपाईँलाई, मेरो छोरालाई पनि थाहा छैन, मेरो छोरीलाई थाहा छैन, मेरो श्रीमानलाई थाहा छैन, मेरो श्रीमतीलाई थाहा छैन। येशू ख्रीष्टले भन्नुहुन्छ फोहोर छ, सफा गर। मलाई थाहा छ तिमीले यो कुरा सफा गर्न सक्दैनौ, म सफा गरिदिन्छु। मेरो रगतले यो कुराहरू सफा गरिदिन्छ र मेरो शक्तिले यी कुराहरू सफा हुन्छ। म तिमीलाई सफा गर्न चाहन्छु। उहाँले फोहोर पनि देखाइदिनुहुन्छ र सँगै फेरि उहाँसँग सफा गर्ने शक्ति पनि छ। कारण उहाँ भित्र कसैले नदेख्ने ठाउँमा माछाको झुन्डहरू छ भन्ने कुराहरू येशू ख्रीष्टलाई थाहा छ। अनि जब पत्रुसले जाल हान्छन् त्यसपछि उनले धेरै माछा पक्रिन्छन्। अनि त्यसरी नै उहाँले हाम्रो फोहोर देखाइदिनुहुन्छ। अनि हामी पनि भन्छौँ हो प्रभु म फोहोरी, हो प्रभु म काम नलाग्ने, हो प्रभु म चाँडो पाप गर्नको निम्ति हतारिन्छु, म चाँडो प्रभु मलाई माफ गर्नुहोस्। अनि उहाँले भन्नुहुन्छ मेरो धार्मिकता म हालिदिन्छु, मेरो धार्मिकता। अनि तिमीलाई अबदेखि अनि तिमीलाई म नयाँ हृदय दिन्छु। र तिमीले यदि हामीले दैनिक जीवनमा त्यो हृदय अनि येशू ख्रीष्टप्रति समर्पित गरिराख्यौँ भने अब हामी पापदेखि टाढा रहन्छौँ। जबकि हामीलाई कसैले भन्नै पर्दैन पाप नगर भनेर, तर येशू ख्रीष्ट हाम्रो गहिराईमा छिर्नु भएको छ, पस्नु भएको छ। अनि उहाँले त्यहाँ चाहिँ शिक्षा राखिदिनु भएको छ, आफ्नो वचन राखिदिनु भएको छ। अनि उहाँले हामीलाई मार्ग निर्देशन गर्नुहुन्छ। अनि त्यसपछि हामी भन्छौँ वाह प्रभु, र अब मलाई पापप्रति कुनै, जसरी तपाईँले पापलाई घृणा गर्नुहुन्छ अनि त्यसरी मैले पापलाई घृणा गर्छु। परमेश्वरले पापलाई देख्नै सक्नुहुन्न, अबको 1:13, अनि उहाँले हेर्नसम्म सक्नुहुन्न। अनि उहाँले भन्नुहुन्छ म तिमीलाई शुद्ध पार्छु। त्यति मात्र होइन, पदीय रूपले उहाँले हामीलाई शुद्ध पारिसक्नु भयो, धर्मी ठहराइसक्नु भयो, पवित्र पारिसक्नु, तर व्यवहारिक रूपमा नै म तिमीलाई सिकाउन चाहन्छु कसरी पापलाई जित्ने भन्ने कुरा। मसँगै सोच, मसँगै निर्णय गर, मेरो वचनलाई सुन, मलाई हेर, येशू ख्रीष्टलाई हेर। अनि जसरी येशू ख्रीष्टले पापलाई घृणा गर्नुहुन्छ त्यही घृणाको हृदय अब हामीसँग छ। हो, हामीसँग प्रेमको हृदय छ। हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी एकअर्कालाई प्रेम गर्छौँ, हामी हराएका मानिसलाई, अविश्वासीलाईसम्म हामी के गर्छौँ? प्रेम गर्छौँ। पवित्र आत्माको फल प्रेम हो, तर सँगै फेरि सिद्ध प्रेममा सिद्ध घृणा हुन्छ। बाइबलले यो स्पष्टसँग सिकाएको छ। हामी पापलाई, दुष्टतालाई, खराब कुरालाई, झुटलाई हामी घृणा गर्छौँ। कारण येशू ख्रीष्ट मेरो हृदयको गहिराईमा बस्नु भएको छ। अनि उहाँले त्यहाँ के छ उहाँलाई थाहा छ। फोहोर छ भने देखाइदिनुहुन्छ, सँगै सफा कसरी गर्ने त्यसलाई पनि उहाँले बताइदिनुहुन्छ। होइन, 1 कोरिन्थी 1 अध्यायमा हामी जान्छौँ भने यो पनि एउटा सुन्दर कुरा हो, सुनिरहेकै वचन हो। 1 कोरिन्थी 2 अध्यायको 9 र 10 पदलाई हामी हेर्न सक्छौँ। 9 पद, 1 कोरिन्थी 2 अध्यायको 9 पद। तर जसरी लेखिएको छ, आँखाले नदेखेका, होइन, हाम्रो आँखाले सबै कुरा देख्न सक्दैन नि, त्यो समुद्रभित्र के भइरहेको छ हामीलाई थाहा छैन। कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। वाह, जब हामी येशू ख्रीष्टले यूहन्ना 14 अध्यायको 1 देखि 6 सम्म भन्नुहुन्छ मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, यदि नहुँदो हो त म तिमीहरूलाई भन्ने थिइनँ, तर छ, अनि म ठाउँ तयार पार्छु र तिमीहरूलाई एक दिन लिन आउनेछु। अनि यहाँ छेउ अझ कस्तो ठाउँ त भन्दाखेरि आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ।
उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र हामीले हाम्रो चित्तले पनि होइन हामीले सोच्नै नसक्ने त्यति महिमित कुराहरू त्यति सुन्दर कुराहरू परमेश्वरले हाम्रो निम्ति राख्नु भएको छ। जब हामी त्यतातिर नजर लाउँछौँ भने त्यो गहिराइतिर हामी नजर लाउँछौँ भने वास्तवमा त्यो कुरा हामी थाहा पाउँछौँ। कारण किन 10 पदमा हेर्नुहोस् त, तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ। अनि पवित्र आत्मा जो विश्वास गर्ने बित्तिकै हामी भित्र आएर बास गर्नुहुन्छ अनि हामी भित्र अनि उहाँले हामी भित्र बसेर परमेश्वरका कुराहरू हामीलाई बताइदिनुहुन्छ। जसरी भनौँ न एउटा मानिसको आत्मालाई थाहा छ, अलिकति तल गएपछि त्यही कुरा गर्छन् होइन। किनकि 11 पदमा हेर्नुहोस् त, किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ त? हामी एकअर्काको कुरा जान्न सक्दैनौँ तर मान्छेको आत्माले त्यो कुराहरू जान्दछ। त्यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्मा बाहेक अरू कुनै मानिसले जान्दैन। भनेपछि अरू कसैले जान्दैन। त्यही भएर परमेश्वरको आत्मा, पवित्र आत्मा हामीभित्र बस्नुभएको, जसलाई परमेश्वरको विषयमा सबै कुरा थाहा छ। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ र उहाँलाई त्यो रहस्य कुराहरू थाहा छ। अनि 10 पदमा तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माबाट प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुरा तलास गर्नुहुन्छ परमेश्वरका गहिरा गहिरा कुराहरू। पवित्र आत्माले अब हामीलाई परमेश्वरको गहिरा गहिरा कुराहरू बताइदिनुहुन्छ। त्यही भएर हामी परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको सङ्गति, परमेश्वरको वचनमा, परमेश्वरको सेवकाईमा, परमेश्वरको प्रार्थनामा, परमेश्वरको विश्वासमा, परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा हामी सतहमा बसेर मैले मुक्ति पाएँ, मैले अब आनन्द पाएँ, त्यति मात्र होइन, तर म गहिराईमा अनि पवित्र आत्माले दिन प्रतिदिन मलाई गहिराईमा गहिरा अनि परमेश्वरका गहिरा कुरा होइन, अघि हामीले भने जस्तै त्यो इनारको पानी भित्र गएर उहाँले निकाल्नुहुन्छ परमेश्वरका कुराहरू अनि हामीलाई देखाइदिनुहुन्छ। अनि यो कुरा चाहिँ नि त्यो व्यक्तिले अनि सबै विश्वासीले, अनि अघि मैले भने जस्तै सबै विश्वासीलाई यो गहिरा कुराहरू थाहा हुँदैन, कारण उनीहरू पवित्र आत्माले भरिपूर्ण छैनन्। पवित्र आत्मा त हुनुहुन्छ, तर उनीहरूले दैनिक जीवनमा सायद पवित्र आत्मालाई निभाइरहेका छन्, दैनिक जीवनमा पवित्र आत्मालाई दुखी तुलाइरहेका छन्, दैनिक जीवनमा पवित्र आत्मालाई अपमान गरिरहेका छन्, दैनिक जीवनमा पवित्र आत्माको ठट्टा गरिरहेका छन्। हुनसक्छ, अनि बाइबलले यही घोषणा गर्दछ। अनि उनीहरूलाई यो गहिरा कुराहरू थाहा हुँदैन। अनि अघि मैले भने जस्तै जब हामी यस्तो विश्वासी कहाँ जान्छौँ भने तपाईँ त 10 वर्षदेखि 15 वर्षदेखि विश्वासी हुनुहुँदो रहेछ, कस्तो लाग्यो तपाईँलाई? 10 वर्ष त भयो, खै केही हुन सक्यो, ब्याङ्कमा त्यही 10 रुपियाँ हो, अथवा 10 रुपियाँ त थोरै हो, ब्याङ्कमा त्यही 1 लाख रुपियाँ छ, त्यो पनि 10,000 निकाल्यो भने 90,000 हुन्छ, त्यो पनि अर्को 20,000 निकाल्यो भने 70,000 हुन्छ। अनि त्यसपछि बिस्तारै बढ्दो रहेछ। चर्च त गयो 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, बढेन। त्यो घाउ होइन, त्यो प्रेसर अहिलेसँग निको भएन। अनि घाउ यहीँको त्यही छ, यो शरीरमा घाउ जहिले रहिरहन्छ होइन, शरीरमा प्रेसर जहिले रहिरहन्छ। अनि खै अनि त्यो विश्वासीले खास यसो भन्नुपर्ने थियो होइन, परमेश्वर प्रेमिलो हुनुहुन्छ, संसारमा दुःख कष्ट छ, तर दुःख कष्ट सहनको निम्ति परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। संसारमा पाप छ, पापभन्दा ठुलो परमेश्वर हुनुहुन्छ। संसारमा दुष्ट्याइ छ अनि संसारमा हामी आजित हुन्छौँ, तर जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, जब हामी परमेश्वरको पछि लाग्छौँ, पवित्र आत्माले हामीलाई गहिरा कुराहरू बताउनुहुन्छ। तिमीलाई थाहा छ हाम्रो येशू ख्रीष्ट कति अद्भुत हुनुहुन्छ? तिमीलाई थाहा छ हाम्रो येशू ख्रीष्टको जन्मको विषयमा, उहाँको पवित्र गर्भधारणको विषयमा तिमीलाई थाहा छ? अनि येशू ख्रीष्टले पत्रुसलाई भन्नुभएको थियो गहिरोमा जाल हान। अनि गहिरोमा जब पत्रुसले जाल हाल्छन् तब माछा टन्नै उनले पक्रिन्छन्। तिमीलाई थाहा छ लाजरसलाई येशू ख्रीष्टले बौरी उठाउनु भएको? तिमीलाई थाहा छ विधवाको छोरोलाई बौरी उठाउनु भएको? याइरसको छोरीलाई बौरी उठाउनु भएको? के तिमीलाई थाहा छ? लङ्गडाहरूलाई, कोरीहरूलाई निको पारेको के तिमीलाई थाहा छ? के तिमीलाई थाहा छ? हाम्रो येशू ख्रीष्ट के तिमीलाई थाहा छ? हाम्रो येशू ख्रीष्टले मुक्ति दिन सक्नुहुन्छ। हाम्रो येशू ख्रीष्टमा मात्र स्वर्ग र पृथ्वीमा एउटै नाम दिएको छ, त्यो येशू ख्रीष्ट। हाम्रो येशू ख्रीष्टले स्वर्ग लान सक्नुहुन्छ। हाम्रो येशू ख्रीष्टले अनन्त जीवन दिन सक्नुहुन्छ। हाम्रो येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ अनि उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। वाउ, हामी अनन्त जीवन पाएका मानिसहरू हौँ, त्यही विश्वासीले भन्नुपर्ने होइन र? त्यही 10 वर्ष पुरानो विश्वासीले, भर्खरै हुर्किँदै गरेको विश्वासीलाई यो भन्नुपर्ने थियो होइन र? येशू ख्रीष्ट अद्भुत हुनुहुन्छ। तर खोइ 10 वर्ष त भयो, तर जीवन जस्ताको तस्तै, केही पनि पाइएन। सुरुमा त डलर पाउँछ भनेर आयो, आजसम्म त डलरको फोटो पनि हेर्न पाइएन। बरु उल्टो महिनै पछि बरु दशंश पो माग्छन् त, के हो होइन? आफू पनि निराशा भयो होइन।
अनि अरूलाई पनि निराशा दियो। मैले धेरै विश्वासी देखेको छु यस्तो, आफू पनि निराशामा छु। अनि त्यही भएर म पनि निराशा हुन्छु। त्यसको मतलब फेरि म चाहिँ निराशा हुँदैन, म चाहिँ यहाँ पवित्र भएर म चाहिँ कहिल्यै निराश नहुने व्यक्ति, सिद्ध व्यक्ति भएर बोल्दै छैन। म पनि निराशा हुन्छु, ममा पनि पाप छ, मलाई थाहा छ। तर म त्यो भनौँ न एकजना, अब यो भनौँ कि नभनौँ तर मैले यसलाई मिलाएर भन्छु। एक्चुअली हामी मिसन फिल्डमा गएका थियौँ। एकजना व्यक्तिले भन्नुभयो ग्रेटर गेस्ट त धनीहरूको चर्च रहेछ। कारण होइन, मैले राम्रो सर्ट लगाइरहेको छु नि त होइन। त्यतिखेर फोर सर्ट लगाएर मिसन फिल्डमा जान्छन्, अरूलाई प्रचार गर्नको निम्ति राम्रो सर्ट लगाउँछ, राम्रो प्यान्ट लगाइन्छ। अनि कति बचत गरेर, कति दुःख गरेर विश्वासीहरूले दिएको भेटीबाट होइन हामीलाई सपोर्ट हुन्छ। अनि त्यसैले हामी किन्छौँ, अनि हामी कफी खान्छौँ, अनि एकअर्कालाई उत्साह दिन्छौँ। वा हामी धेरै वर्षपछि मिसन फिल्डमा पास्टर अगुवाहरूको भेला भएको छ, बसौँ, रमाइलो गरौँ, चिया खाउँ, कफी खाउँ, होइन परमेश्वरको वचनको विषयमा के छ तपाईँको हालखबर होइन। अनि त्यसपछि अनि उहाँले वा ग्रेटर गेस्ट धनीहरूको मण्डली हो। अनि अहिले त्यसपछि के थाहा होइन उहाँलाई हाम्रो वास्तविक जीवन। अनि के हामी त्यही भन्ने त, मेरो त घरको ऋण छ, मेरो त परिवार यस्तो छ, मेरो जीवनमा दुःख छ भनेर पुलपिटमा लगेर यदि मैले मिसन फिल्डमा पास्टरहरूलाई उत्साह दिँदाखेरि त्यो कुरा भन्यो भने के हुन्छ? उत्साह दिन्छ त्यसले? दिँदैन नि त। त्यो कुरा ठुलो पनि त होइन, कारण परमेश्वर येशू ख्रीष्ट ठुलो हुनुहुन्छ। हामी परमेश्वरका गहिरा कुराहरू कुरा गर्छौँ। हामी आफ्ना गहिरा कुराहरू होइन, आफ्ना दुःख कष्टका गहिरा कुराहरू, परमेश्वरका गहिरा कुराहरू पवित्र आत्माले देखाइदिनुहुन्छ भने हामी पुलपिटबाट त्यही प्रचार गर्छौँ। गहिरा कुराहरू, परमेश्वरका गहिरा कुराहरू। अनि यो संसारमा अनि बाइबलले यस्तो भनेको छ, यो संसारमा के भइरहेको छ ठ्याक्कै बाइबलले बताएको छ, ठ्याक्कै येशू ख्रीष्टले बताइदिनु भएको छ। अरू मानिसहरू, संसारका मानिसहरू, ल किन कोरोना, किन भोकमरी, किन यस्तो, किन त्यस्तो, किन रोग, किन बिमार, किन दुःख, किन कष्ट, हामी भन्छौँ संसारमा पाप छ, संसारमा पाप छ, मानिसले पाप गर्यो, मानिस पतित छ। सँगै येशू ख्रीष्ट आउनुभयो, सँगै येशू ख्रीष्ट आउनुभयो। अब येशू ख्रीष्टले मानव जातिलाई बचाउन चाहनुहुन्छ। अनि उहाँले के भयो, यो संसारमा जुन अगाडिको भएको समय के भयो, के भइरहेको छ र के हुन गइरहेको छ, अनि उहाँले सबै कुराहरू बताउँदै हुनुहुन्छ। अनि सबै कुरा थाहा पाएको विश्वासीहरू के अब निराशामा भइराख्ने त? के आनन्दित नहुने, के खुसी नहुने, के उहाँमा अझ बढी विश्वास नगर्ने, के अझ बढी जागृत नहुने, के अझ बढी पापलाई घृणा नगर्ने त, के अझ बढी उहाँको सेवा नगर्ने त, के अझ बढी सङ्गति नगर्ने त, के अझ बढी मिसनको कार्य नगर्ने त, के अझ बढी परमेश्वरको वचन प्रचार नगर्ने त, के अझ बढी बाइबलमा नगहिरिने त। अनि हरेक विश्वासी परमेश्वरसँगको सम्बन्धमा गहिरेको। याद गरौँ, हामी जस्तो हामी धेरै हाम्रो आफ्ना मान्छेहरू धेरै छन्, सबैलाई हामी चिन्छौँ होला, तर सबैको कुरा थाहा छ हामीलाई। तर ती व्यक्तिहरूको थाहा छ जोसँग हामी अत्यन्तै नजिक सम्बन्ध राख्छौँ अनि अत्यन्तै नजिक उनीहरूसँग कुराकानी गर्छौँ। अनि त्यसरी नै हरेक विश्वासीले परमेश्वरलाई नजिकबाट चिनेको परमेश्वरले चाहनुहुन्छ, नजिक घनिष्ठको सम्बन्धमा। अनि त्यसरी नै हामी बाइबल, प्रार्थना, मण्डली जीवन, होइन ख्रीष्टको शरीरको जीवन, सङ्गतिहरू, अनि बाइबल कलेजको कक्षाहरू, व्यक्तिगत अध्ययनहरू, हामी परमेश्वरका गहिरा कुराहरू। अनि येशू ख्रीष्ट त्यो मानिस हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। अनि हामी भन्छौँ वाह, अनि हामीलाई गहिरो कुरा थाहा छ। अब जब कुनै विश्वासीलाई हामी भेट्छौँ भने अथवा कुनै अविश्वासीलाई हामी भेट्छौँ भने अनि हामीसँग परमेश्वरको निम्ति भन्नको निम्ति गहिरा कुराहरू छ, गहिरा कुराहरू। मेरो जीवन यस्तो छ, होइन मेरो जीवन जस्तो सुकै होस्, परमेश्वरलाई थाहा छ। मेरो जीवन महत्त्वपूर्ण होइन। जो मानिसहरू नरकतिर गइरहे उनीहरूको जीवन महत्त्वपूर्ण हो, उनीहरूको प्राण महत्त्वपूर्ण हो। यदि मैले दुःख पाएर प्राण जोगिन्छ भने, यदि मैले कष्ट भोगेर कसैको प्राण जोगिन्छ भने, कसैले नरकबाट उम्किएर स्वर्गतिर लम्किन्छ भने त्यो महत्त्वपूर्ण कुरा हो। सुसमाचार महत्त्व, अनन्त जीवन महत्त्वपूर्ण, धर्मी ठहरिएको, पवित्र ठहरिएको, येशू ख्रीष्टको योजना, परमेश्वरको योजना, सेवाकाई, प्रार्थना, सङ्गति, बाइबलको, त्यो हो हाम्रो जीवन। अनि हामी भन्छौँ वाउ। अनि यदि त्यस्तो विश्वासीलाई भेट्यौँ भने तपाईँलाई बाइबल कलेजको कक्षाको आवश्यकता छ, तपाईँलाई ग्रेटर गेस्टको 4 बजेदेखिको 5 बजेदेखिको सङ्गतिमा आएर गीत गाएर वचन सुन्न आवश्यक छ। बिहान बेलुका तपाईँले कम्तीमा पनि 5-10 मिनट बाइबल खोलेर पल्टाउन आवश्यक छ। रेडियोमा तपाईँले वचन सुन्न आवश्यक छ, तपाईँले जुमबाट वचन सुन्न आवश्यक छ। अनि त्यसपछि जुन कुरा वाह, यो सुन्दर कुरा छ।
त्यही भएर हामी भनौँ न यो गहिराइमा परमेश्वरको गहिरो सङ्गति सम्बन्ध बचाउनमा हामी गहिर्यौँ। यो विश्वासी जीवनले यसले हामीलाई अत्यन्तै शक्तिशाली जे जति कुराहरू हामीले सुन्यौँ यसमा तपाईँले आशिष दिनुहोस्। आशिषमा प्रवेश क्रिस्टको नाममा हामी हुन्छ। हामी एउटा गीत गाउँदैछौँ अनि त्यसपछि हामी छोड्न सक्छौँ। हामी गीत गाइसक्यौँ। Come here with you.